जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्टमबाट भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्टमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी, पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो, यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ। कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नुभएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078 अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नुभएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नुभएको हो कि त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18 भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईवटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईवटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टम्यानसिप हुँदैन, तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हो त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएनछ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको नाम भन्नुपर्छ, एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी। भयो के दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा।